नमस्कार, यो कार्यक्रम एंगल 360 हो र म सपना सिंह। हाम्रो कार्यक्रम तपाईले स्पेस फोके टेलिभिजन सहित फेसबुक, युट्युब, टिकटक र नेपाली पात्रोमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकवृन्द, 2046 सालमा बहुदलीय व्यवस्था आयो। अब जननिर्वाचित सरकार हुन्छन्, जनताले चाहेको कुरा पूरा हुन्छ, विकास हुन्छ, कायापलट हुन्छ। यस्तै यस्तै सपनाका पुलिन्दाले जनतालाई घेरा हालियो। जनता पनि दलहरूले देखाएका सपनाहरू पत्याउँदै गए। यता सरकारी उद्योग र कल कारखाना दलीय भागबण्डाको कारण शिथिल हुँदै गए। कालान्तरमा ती उद्योग तथा संस्थान बन्द हुने अवस्थामा पुगे भने केही कारखानालाई कौडीको मोलमा बेचियो। त्यसरी नै 2049 सालमा कांग्रेसको सरकार हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले देशको नामी उद्योग भ्रिकुटी कागज कारखाना गोल्छा समूहलाई बिक्री गरिदिए, त्यो पनि कौडीको मोलमा। र अहिले आएर देशको गौरव भ्रिकुटी कागज कारखाना खण्डहरमा परिणत भएको छ। चलचित्रमा देखाइने भूत बंगला जस्तो यो भवन र संरचना भने कुनै चलचित्रको सेट होइन। दर्शकवृन्द, कुनै समय देशले गौरव गर्ने एक भव्य उद्योगको संरचना हो यो, जसको नाम हो भ्रिकुटी कागज कारखाना। नेपाललाई कागजमा आत्मनिर्भर बनाउन भन्दै चीन सरकारले 2039 सालमा भ्रिकुटी कागज कारखाना निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। 60 बिघा जमिनमा फैलिएको यो कारखानाले तत्कालीन अवस्थामा दैनिक 8 टन कागज उत्पादन गर्थ्यो। यहाँ उत्पादन भएको कागज नेपालमा मात्रै होइन, विदेशमा पनि निर्यात हुन्थ्यो। विगत 15 वर्षदेखि यो भ्रिकुटी कागज कारखाना जो टोटली रूपमा बन्द भइसकेपछि तपाईको यहाँ अहिले तपाईले देख्न सक्नुहुन्छ एकदमै जंगल जस्तो छ। मान्छे आवत-जावत गर्नको लागि पनि तपाईको एकदमै गाह्रो हुन्छ र अब तपाईको कर्मचारीहरूले तलब पाउनु भएको छैन। यत्रो तपाईको यो दुई खण्डमा छ भ्रिकुटी। एउटा आवास क्षेत्र भन्ने छ, त्यहाँ करिब 25-26 बिघा छ। अहिले यो कारखाना भएको 22-23 बिघा छ। अब यो तपाईको दुईटै ठाउँमा के भइरहेछ भने तपाईको रातिमा मानिसहरू आवत-जावत गर्नको लागि एकदमै डर छ। घना जंगल जस्तो छ। चोरी तस्करहरू तपाईको छैन, दुर्व्यसनमा लाग्नेहरूलाई तपाईको वासस्थान जस्तो भएको छ। भ्रिकुटी सञ्चालन हुँदाखेरि त यहाँ गतिविधि नै धेरै थियो हैन। अब यहाँ धेरै रोजगारदाताहरू थियो, यहाँ रोजगार एक किसिमले रोजगार पाएको थियो, कर्मचारीहरू थियो। यहाँको व्यापार व्यवसायकै हिसाबले पनि राम्रो थियो र यहाँका स्थानीयले धेरै रोजगार पाएको थियो। उहाँहरूको रोजगारी चाहिँ खोसिएको छ अहिले, जो कि उहाँले अहिलेसम्म पनि कतिले चाहिँ तलब पनि पाउनु भएको छैन। त्यो समस्या छ। नवलपुरको गैंडाकोटको मात्रै होइन कि सिङ्गो देशको शान थियो भ्रिकुटी कागज कारखाना। झन्डै 800 व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका थिए। नेपालमा आवश्यक पर्ने सबै खालका कागजको मागको झन्डै 65% हिस्सा यही उद्योगले पूर्ति गर्ने गरेको थियो र वार्षिक 500 टन पल्प जापान पनि निर्यात हुँदै आएको थियो। जब 2049 सालमा यो कारखाना निजीकरण भयो, त्यसपछि यसका दुर्दिनहरू सुरु भए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्व सरकारले राज्यको दायित्व निजी क्षेत्रलाई सार्दै जाने नीति अनुरूप भ्रिकुटी कागज कारखानालाई 2049 सालमा गोल्छा अर्गनाइजेसन, काभ्रा समूह र कनक्राफ्टलाई सबै जमिन र संरचना सहित कौडीको भाउमा बेचेको थियो। 60 बिघा जमिन सहित तत्कालीन अवस्थामा दैनिक 8 टन कागज उत्पादन गर्ने कारखाना 17 करोडमा किनेको भए पनि जम्मा 12 करोड 98 लाखमा उनीहरूले भ्रिकुटी हात पारेका थिए। पछि सञ्चालकले 8 बिघा जमिन अलग्गै बेचे। भ्रिकुटी कागज कारखानाका मुख्य सञ्चालक दिवाकर गोल्छा हुन्, जो 2064 सालको संविधान सभा निर्वाचनमा कांग्रेसको कोटाबाट समानुपातिक सभासद बनेका थिए। देशको गौरव भ्रिकुटी कागज कारखाना अहिले झाडीले भरिएर खोरिया घारी जस्तो बनेको छ। कारखानाका सबै संरचनाहरू जीर्ण छन्। टिनका छानाहरू कुहिएर झरेका छन्। बाहिरबाट हेर्दा अस्ति पञ्जर मात्रै देखिन्छ। लाखौं मूल्य पर्ने मेसिनहरू खिया लागेर बिग्रेका छन्। कारखानाका पर्खालहरू भत्किएका छन्, जो जहाँबाट पनि भित्र पस्न सक्ने अवस्था छ। नेपाललाई कागजमा आत्मनिर्भर बनाउने भन्दै विक्रम सम्वत 2039 सालमा चीन सरकारले गैंडाकोटमा भ्रिकुटी कागज कारखानाको स्थापना गर्यो। भ्रिकुटी कागज कारखाना तत्कालीन समयमा नेपालको एकमात्र कागज
उद्योग थियो। 2039 सालमा सुरु गरिएको कारखानाको निर्माण कार्य 2043 सालमा पुरा भइकिन कम्पनीले कागज उत्पादन पनि सुरु गरिसकेको थियो। तत्कालीन समयमा चीन सरकारले सञ्चालन गरेको उद्योगलाई 2043 सालमा चीन सरकारले बनाएर सकिसकेपछि 2044 सालमा भने नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। नेपाल सरकारको स्वामित्वमा आइसकेपछि निरन्तर रूपमा चलिरहेको उद्योग घाटामा गइसकेपछि विक्रमसम्म 2049 सालमा कम्पनीलाई अब निजीकरण गर्नुपर्छ, सरकारले धान्न सकेन, घाटामा गयो भन्ने हिसाबले 2049 साल पौष 20 गतेका दिन गोल्छा अर्गनाइजेसनलाई उक्त कम्पनी हस्तान्तरण गरिएको थियो। गोल्छा अर्गनाइजेसनले आफ्नो स्वामित्वमा ल्याइसकेपछि भिरकुटी कागज कारखाना निरन्तर रूपमा सञ्चालन भइरहेको थियो। तर गोल्छाले आफ्नो स्वामित्वमा ल्याए तापनि भिरकुटी कागज कारखाना भने सोचे जस्तै सञ्चालन हुन सकेन, जसको अनुरूप 2068 सालमा भिरकुटी कागज कारखाना पूर्ण रूपमा बन्द हुन पुग्यो। पूर्ण रूपमा बन्द भइसकेको बेला भिरकुटी कागज कारखानामा 700 भन्दा बढी कर्मचारी कार्यरत थिए। उक्त समयमा कार्यरत कर्मचारीले अझैसम्म पनि आफ्नो तलब भुक्तानी पाइरहेका छैनन् भने यति बेला भिरकुटी कागज कारखानाको अस्तित्व एउटा अस्थिपञ्जरको रूपमा देखिन सुरु भइसकेको छ। यहाँभित्रका कुनै पनि संरचना काम लाग्ने अवस्थामा छैनन्, सबै संरचना भग्नावशेष भइसकेका छन् भने खण्डहरको रूपमा नेपालको पहिलो उद्योग कागज उद्योग भिरकुटी कागज कारखाना यति बेला खण्डहर भइसकेको छ। 2067 सालदेखि उद्योग बन्द भए पनि त्यहाँ कार्यरत कर्मचारीले अहिलेसम्म पनि तलब र सेवा सुविधा भने पाएका छैनन्। झन्डै 35 करोड रुपैयाँ तलब बापत उठ्न बाँकी छ। बाँकी रहेको रकम दिने भनेर मजदुर, कर्मचारी र कारखाना व्यवस्थापन पक्षका बीचमा पटक पटक लिखित सहमति भए पनि अहिलेसम्म व्यवस्थापन पक्षले कुनै वास्ता गरेको छैन। अस्थायी 22, करारमा काम गर्ने 44 र परीक्षण स्थायी पाएका 92 जनालाई कारखाना सञ्चालकले कारखाना बन्द हुने बित्तिकै पाउनुपर्ने तलब दिएर हटाएको थियो। कारखाना बन्द भएको यतिका वर्ष बितिसक्दा पनि स्थायी मजदुरहरू रकम नपाएर पीडित छन्। कारखानाका एक पूर्व कर्मचारी भन्छन् सञ्चालकसँग सम्झौता भएको छ, वार्ता पनि भइरहेको छ, त्यसैले अब भने तलब पाइन्छ भन्ने आश पलाएको छ। कुराकानी भइरहेछ। अब अस्ति भर्खर पनि 10-15 दिन पहिला पनि हामी अब हाम्रो ओनर्ससँग कुरा गरेर आएको हो र पैसानी कुराकानी भएको छ। उनीहरू 1 वर्षभित्र टुङ्ग्याउने पक्षमा छन्। लगभग टोटल अहिलेसम्मको हिसाब गर्दाखेरि 35 करोड, करिब 35 करोड जति भुक्तान बाँकी छ। उनीहरू तयारी छन् अब त्यो सेटलमेन्ट गर्नको लागि। डेलिगेसन गइरहेछ। पहिला सम्झौताहरू भएका छन्, ती सम्झौताहरू चाहिँ अब कार्यान्वयन गर भनेर जाने हो। त्यही किसिमले हामीले कुरा गरिरहेछौँ। सम्झौता अनुसारको उसले हिसाब किताब गरेको छ, हिसाब किताब गरेर सम्झौता अनुसार र हाम्रो सम्झौता गर्दाखेरि अब जहिलेसम्म यो भुक्तान हुँदैन तहिलेसम्म चाहिँ हाम्रो टोटल पाउनुपर्ने एमाउन्टको 10% इन्ट्रेस्ट र अनि त्यो बेलाको बेसी स्यालेरीको 50% स्यालेरी दिने भन्ने हाम्रो एग्रिमेन्ट छ। त्यो अनुसारको उसले हिसाब किताब गरेको छ, त्यसमा त कुनै दुईमत छैन। नेपाली बजारको 60% कागजको माग पूरा गर्ने भिरकुटी कागज कारखाना बन्द भएपछि कागजमा भारतीय परनिर्भरता बढेको छ। साझा प्रकाशन, जनक शिक्षा सामग्री केन्द्र, गोरखापत्र लगायत विभिन्न सरकारी निकायहरूले यहीँबाट कागज लैजाने गर्थे। स्वदेशी कच्चा पदार्थ पराल, बाँस, बाबियो, गहुँको छुवाली, निकुञ्जको काँस, झुत्रा कागजबाट दैनिक 12,000 देखि 15,000 मेट्रिक टनसम्म कागज उत्पादन गर्दै आएको कारखाना एकाएक बन्द हुँदा भारतीय उत्पादनका कागजहरूले नेपाली बजार लिइसकेको अवस्था छ। भिरकुटी कागज कारखाना निजीकरण गर्दा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारले गोल्छा अर्गनाइजेसन सहितको जोइन्ट भेन्चर कम्पनीलाई कारखानाले चर्चिएको 1080 कट्टा जग्गासहित कारखानाका सम्पूर्ण औजार उपकरणहरू बेचेको थियो। नारायणगढसँग जोडिएको बजार क्षेत्रबाट 700 मिटर पर पूर्व पश्चिम राजमार्गमै रहेको भिरकुटी कागज कारखाना क्षेत्र वरपरको जमिनको भाउ पनि अत्याधिक रूपमा महँगिएपछि सञ्चालकहरू कारखाना चलाउन भन्दा जग्गा जमिन बेचेर नाफा कमाउने तर्फ लागेका छन् र यसरी देशको गौरव भिरकुटी कागज कारखानाको नाम निशाना हराउने अवस्थामा पुगेको छ। हो 800 जनाले पाएको रोजगारी र 60% कागज नेपालमै उत्पादन र केही प्रतिशत कागज निर्यात गर्ने देशको भव्य कागज कारखाना निजीकरण मात्र भएन, सञ्चालकहरूले कारखाना भन्दा कारखानाको जग्गामा आँखा लगाउँदा 13 वर्ष भइसकेछ भिरकुटी कागज कारखाना बन्द भएको पनि। कारखाना बन्द त भयो, तर कामदारले अहिलेसम्म पनि तलब पाउन भने सकेका छैनन्। यता बन्द कारखानाले गैडाकोट बजारलाई कुरूप बनाएको छ भने अन्य थुप्रै तनाव पनि सृजना गरेको छ।
त्यसबारे रिपोर्ट देखाउने नै छौं। हामी एकैछिनमा आउनेछौं। दर्शकवृन्द, भृकुटी कारखानाले 2067 साल फागुनदेखि आफ्नो उत्पादन बन्द गरेको थियो। आधिकारिक रूपमा भने 2069 साल पुस 21 गतेदेखि पूर्ण बन्द भएको घोषणा गरियो। अहिले भृकुटी कागज कारखाना पुनः सुचारू गर्ने अवस्था छैन। कारखाना रहेको जमिन बाहेक त्यहाँको कुनै संरचना र उपकरण काम लाग्दैन। त्यसैले गैंडाकोटका जनता यसलाई हटाउने पक्षमा छन् भने एकथरी कारखाना जसरी पनि पुनः सञ्चालन गर्नुपर्ने पक्षमा देखिन्छन्। खण्डहर बनेको कारखानामा झाडीको जंगल नै बनेको छ, जुन लागू पदार्थ प्रयोगकर्ताको अखडा हो। यता गैंडाकोटका 2 ओडामा जाने बाटो भृकुटी कागज कारखाना भित्रै पर्ने भएकाले तुरुन्त बाटो खोल्नुपर्ने माग पनि स्थानीयको छ। स्थानीयको माग र जनप्रतिनिधिको यो कारखाना बारे जवाब के छ, यो रिपोर्ट हेरौं। 2039 सालमा छिमेकी मुलुक चीन सरकारले भृकुटी कागज कारखाना बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। चीन सरकारको यो कार्य सराहनीय मान्न सकिन्छ। आफ्नै देशमा कागज उत्पादन गरेर आत्मनिर्भर बन भनेर उक्त कारखाना नेपाल सरकारलाई हस्तान्तरण गरेको भन्ने कतिपय जानकारहरूको भनाइ छ। दशकौं पहिले बन्द गरिएको भृकुटी कागज कारखानाको अस्तित्व अहिले भेट्न मुस्किल छ। भवन वरपर रुख बिरुवाले ढाकिएको छ भने त्यसको अलि परसम्मको अवस्था पनि उस्तै दर्दानक छ। दशकौंदेखि बन्द रहिरहेको भृकुटी कागज कारखानाको यति बेला सही व्यवस्थापन नहुँदाखेरि गैंडाकोटको सुन्दरतामाथि नै भृकुटी कागज कारखाना एउटा कुरूप बनिरहेको अवस्था छ। जतासुकै झाडी वनजङ्गल फैलिरहँदाखेरि यहाँ गैंडाकोट नगरपालिका भित्र रहेर बसोबास गर्ने मानिसहरूलाई सुरक्षाको अनुभूति दिलाउन पनि गाह्रो भइरहेको छ भने लागू औषध दुर्व्यसनी तथा अराजक क्रियाकलापहरू पनि भृकुटी कागज कारखानाभित्र भइरहेका छन्। भृकुटी कागज कारखाना बर्दघाट सुस्ता पूर्व अर्थात् नवलपुर जिल्लाको गैंडाकोट नगरपालिकामा अवस्थित छ। यसको संरक्षण तथा सम्वर्धन गर्ने निकाय भनेको गैंडाकोट नगरपालिका हो। तर गैंडाकोट नगरपालिकाले यस विषयमा खासै तदारुक देखाउन नसकेको भन्ने समाचार हामीले प्राप्त गरेपछि यसै विषयमा कुराकानी गर्नका लागि हामीले गैंडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीसँग कुराकानीको प्रयास गरेका छौं। हामीले नगर प्रमुख अधिकारीलाई भृकुटी कागज कारखाना बन्द अवस्थामा हुँदा गैंडाकोट नगरपालिकाको सुन्दरता माथि नै कुरूप देखा पर्न थाल्यो भन्ने जनस्तरबाट प्रश्न उठ्दा समेत नगरपालिका मौन बस्नुको कारण के हो भनेर प्रश्न गर्यौं। त्यसपछि हामीले सोधेको प्रश्नको जवाफमा नगर प्रमुख अधिकारी आफूले सम्बन्धित निकाय उद्योग मन्त्रालयमा पत्रचार गर्नुको साथै मौखिक जानकारी गराउँदा समेत सम्बन्धित निकायले आलटाल गर्न खोजेर झारा टार्ने काम गरेको प्रतिक्रिया दिन्छन्। गैंडाकोट नगरपालिकाले यसको व्यवस्थापनको लागि एकपल्ट उद्योग मन्त्रीसँग गएर हामीले भेटेका थियौँ र उद्योग मन्त्रीले म प्रधानमन्त्रीसँग कुरा गर्छु र प्रधानमन्त्रीसँग समय लिएपछि म तपाईँहरूलाई पनि खबर गर्छु र प्रधानमन्त्री तपाईँहरू अनि हाम्रो 1 नम्बरको माननीय र सम्बन्धित देशको साउ हितेश गोल्छा र सबैले तपाईँहरू सबै एकै ठाउँमा के अरे बोलाएर म यस विषयमा गहन छलफल गरेर त्यसको चाहिँ टुङ्गो पुङ्गो लाउने काम चाहिँ म गर्छु भनेर उहाँले भन्नुभएको थियो चुनाव अगाडि। तर चुनाव भयो, चुनाव भइसकेपछि अनि यो सब यो चाहिँ हराएर गयो। यसलाई चाहिँ पछि लगाएर चाहिँ कुरा गर्ने मान्छे पनि भएन हामीसँग। हामी काठमाडौँ गएर चाहिँ त्यो गर्नुसम्म पनि भएन र त्यसको चाहिँ त्यसलाई चाहिँ उ गर्ने मानिसहरू पनि हुनु भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले त्यतिकै स्थिति छ। भृकुटी कागज कारखाना गैंडाकोट नगरपालिका भित्र रहेको भए पनि अहिलेसम्म भृकुटी कागज कारखानाको बारेमा नगरपालिकाले खासै चासो देखाएको देखिँदैन। नगर प्रमुख अधिकारीले संघीय निर्वाचन हुनु अगावै उक्त कुरा उद्योग मन्त्रालयमा राखेको र अहिलेसम्म त्यसपछि कुनै प्रक्रिया अघि नबढाएको सिधै उनले दिएको जवाबबाट पुष्टि हुन्छ। त्यस्तै भृकुटी कारखानाको आवास क्षेत्रमा समेत अहिले विभिन्न खाले अराजक गतिविधि हुने गरेको पाइएको छ। घना जंगलको बीचमा रहेको उक्त भृकुटी आवास क्षेत्र झन्डै 25 बिघा क्षेत्रफलमा फैलिएको त्यहाँका स्थानीय बासिन्दाले बताउँदै आएका छन्। उक्त आवास क्षेत्र अहिले विभिन्न किसिमका लागू औषध प्रयोग गर्ने युवा युवतीको थलोको रूपमा परिणत बन्दै गएको
र राज्यले तत्काल यो क्षेत्रमा मानिस आवतजावत गर्न बन्द गर्नुपर्नेमा उनीहरूको जोड छ। र यो भिरकुटीको जुन आवास क्षेत्र भन्ने छ त्यो आवास क्षेत्र एकदम घना जङ्गल छ। यो भिरकुटी पनि जङ्गल छ तर त्यो आवास क्षेत्रमा पनि घना जङ्गल छ। त्यहाँ बाहिर चारैतिर बस्ती छ तर त्यो भित्र तपाईँको 22-25 बिघा करिब जग्गा त्योमा चाहिँ घना जङ्गलको रूपमा छ र त्यसमा चाहिँ एकदम दुर्व्यसनीका घटनाहरू बढिरहेका छन् र भोलि नसाको कुलतमा त्यहाँ धेरै दिदीबहिनीहरू बलात्कार हुने अवस्थाहरू रहेको छ। कतिपय कुराहरू हामीले सुन्नमा पनि आएको छ। त्यसैले गर्दाखेरि यो राज्यले गम्भीर रूपमा यो एजेन्डा यो मुद्दालाई चाहिँ उठाउनुपर्छ भन्ने हाम्रो माग हो। दर्शकवृन्द, आफ्नो देशका लागि केही गर्न नसक्ने अनि छिमेकी मुलुकले बनाइदिएको कारखाना समेत बन्द गराएर अहिले सामान्य कागज किन्न समेत भारतसँग परनिर्भर बन्न बाध्य बनाउने हाम्रो देशका राजनीतिक दलका नेतासँग योभन्दा बढी के नै अपेक्षा गर्न सकिन्छ र? ठिकठाक चल्दै आएको कागज कारखाना राजनीतिक दलका केही नेताहरूको स्वार्थका कारण एउटा निजी व्यक्तिको हातमा पुग्दा आज देश र जनताले जे भोग्नु परिरहेको छ त्यसैको ज्वलन्त उदाहरण हो भिरकुटी कागज कारखाना आवास क्षेत्रमा भइरहेको डरलाग्दा विकृतिहरू। हो, कुरूप र खण्डहर बनेको भिरकुटी कागज कारखानाका कारण स्थानीयलाई समस्या बढ्दै गएको छ, जसले यसको स्थानान्तरणको माग उठेको छ। यता नेपाल बैंक लिमिटेडले भिरकुटी पल्प एन्ड पेपर नेपाल लिमिटेडसँग लिनुपर्ने ठूलो ऋण रहेकाले जग्गा रोक्का गरिदिएको छ। अन्य बैंकहरूले पनि लिनुपर्ने ठूलो ऋण रहेको छ, जसका कारण यहाँ के हुन्छ अहिले केही भन्न सकिन्न। त्यसो त निजीकरण गरिए पनि फेरि नेपाल सरकारको मातहतमा कारखाना ल्याउने बहस नभएको पनि होइन। तर त्यत्रो जग्गा बेचेर मालामाल बन्न खोजेका वर्तमान सञ्चालकहरू कहाँ त्यसो हुन दिन्थे र? त्यसैले हरेक दिन त्यो कारखाना निहाल्दै पुरपुरोमा हात लगाउन बाहेक केही गर्न सक्दैनन् गैंडाकोटका जनता। आजलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।